फेरि ओली नै प्रधानमन्त्री हुने शङ्कर पोखरेलको दाबी। देउवाकै नेतृत्वमा सरकार बनाउने काङ्ग्रेसको निर्णय। सरकार गठनको कसरतमा काङ्ग्रेस, माओवादी र जसपा। अन्ततै संसदले ओली सरकारलाई विधिवत विदाई गर्यो। बाबुराम भट्टराई। ओलीको पक्षमा खुले मत, नयाँ सरकार गठनमा सहभागी नहुने। भाजपा नेता सुब्रायम स्वामी भन्छन् भारतको रोजाई केपी ओली। अन्तर्राष्ट्रिय समुदायलाई प्रधानमन्त्रीको अपिल, हामीलाई सहयोगको खाँचो छ। सरकारलाई सर्वोच्चको अन्तरिम आदेश, तत्काल अक्सिजन र उपचारको व्यवस्था गर्नु। मुलुकभर 9483 जना नयाँ कोरोना सङ्क्रमित थपिए, 225 को मृत्यु। उपत्यकामा जेठ 13 गतेसम्म निषेधाज्ञा। विकास निर्माणका काम पनि बन्द। सरकारलाई सर्वोच्चको अन्तरिम आदेश, तत्काल अक्सिजन र उपचारको व्यवस्था गर्नु। चीनबाट आइपुग्यो 400 अक्सिजन सिलिन्डर। पुन लिन जाँदै नेपाल एयरलाइन्सको जहाज। सगरमाथा आधार शिविरबाट फर्केका थप 4 जना कोरोना सङ्क्रमित पुष्टि। 27 जेठसम्म लम्बियो अन्तर्राष्ट्रिय हवाई उडानको प्रतिबन्ध। अब आर्थिक समाचार। 27 अङ्कले बढ्यो नेप्से परिसूचक, कारोबार रकम 6 अरब नजिक। ब्याङ्क तथा वित्तीय संस्था 25% मात्रै शाखा खोल्न पाइने। अब खेलकुद समाचार। धनगढी नेपाल सुपर लिग NSL को फाइनलमा प्रवेश गरेको छ। दर्शकबिन, तपाईँ सुन्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। देश विदेशको ताजा समाचार सुन्नको लागि एनबिआई न्युजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने दाबी गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठन गर्न 3 दिनको समय दिएर आह्वान गरेका बेला मुख्यमन्त्री पोखरेलले फेरि ओली नै प्रधानमन्त्री हुने दाबी गर्नुभएको हो। विपक्षी काङ्ग्रेस लगायतको गठबन्धनको बहुमत पुग्न नसक्ने उहाँको जिकिर छ। पोखरेलले भन्नुभएको छ, संसदले धारा 76(2) को जुन प्रधानमन्त्रीलाई विश्वासको मत दिएन, समयमै विकल्प दिन नसक्दा धारा 76(3) अन्तर्गत उही नै प्रधानमन्त्रीलाई खोज्नुपर्ने बाध्यता छ। समयमै विपक्षी गठबन्धनले विकल्प दिन नसक्दा ठुलो दलको हैसियतले ओलीकै नेतृत्वको सरकार बनाउनु पर्ने बाध्यता रहने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसले पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने निर्णय गरेको छ। मङ्गलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले राष्ट्रपतिले दिएको समय सीमाभित्र देउवाको नेतृत्वमा सरकार बनाउन बहुमत पुग्ने विश्वास लिएको छ। बैठकपछि सहमहामन्त्री प्रकाश शरण महतले काङ्ग्रेसलाई माओवादी केन्द्रले सघाउने र अन्तिम समयसम्ममा जनता समाजवादी पार्टीले जसपाले पनि साथ दिने बताएका छन्। साथै एमालेकै माधव कुमार नेपाल समूहले पनि तोकिएको समयभित्र काङ्ग्रेसलाई सरकार गठनका लागि सहयोग गर्ने पनि उनले बताए। प्रधानमन्त्रीजी विश्वासको मत लिन असफल भइसकेपछि जुन विपक्षी दल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल छ, माओवादी केन्द्र, जसपा लगायतका दलहरूको सहयोगमा दुई या दुईभन्दा बढी दलको सहयोगमा हामी दाबी गर्छौँ र त्यसको लागि आवश्यक समर्थन जुटाउनको लागि पार्टी सम्पूर्ण रूपमा लाग्छ। प्रतिनिधि सभामा दोस्रो, तेस्रो र चौथो ठुलो दलका रूपमा रहेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले बहुमतीय सरकार गठन कसरत थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि नयाँ सरकार गठनका लागि बाटो खुलेको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवले सोमबार संयुक्त अपिल जारी गर्दै नेपालको संविधानको धारा 76(2) अनुसार सरकार गठन प्रक्रिया अघि बढाउन राष्ट्रपति विद्यादेवी भण्डारीलाई अपिल समेत गरेका छन्। संविधानको धारा 76 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार, सबैभन्दा ठुलो दलको नेताको नेतृत्वमा अल्पमतको सरकार र कुनै संसदको नेतृत्वमा बन्ने सरकार गरी सरकार गठनका लागि 3 विकल्पको परिकल्पना छ। तर अहिले संसदमा कुनै पनि एक दलको बहुमत पुग्ने अवस्था भने छैन।
धारा 76(1) अनुसार एकल बहुमतको सरकार बन्ने सम्भावना समाप्त भएपछि यो अवस्था 2 वा 2 भन्दा बढी दलको विकल्पमा सरकार गठन गर्न दलहरूले राष्ट्रपति समक्ष आग्रह गरेका हुन्। धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्य बहुमतको सरकारको प्रधानमन्त्री बन्न सक्ने छन्। यो खबर आजको राजधानी दैनिकमा छापिएको छ। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अन्ततः संसदले केपी ओली सरकारलाई विधिवत विदाई गरेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि डाक्टर भट्टराईले सामाजिक सञ्जालमा उक्त प्रतिक्रिया दिनुभएको हो। उहाँले केही समयदेखि हुर्केको निरङ्कुश ओली प्रवृत्ति भने परास्त भइसकेको बताउनु भएको छ। अन्ततः संसदले ओली सरकारलाई विधिवत विदाई गरेको छ, तर केही समयदेखि हुर्केको निरङ्कुश ओली प्रवृत्ति परास्त भइसकेको छैन, भट्टराईले ट्विटरमा लेख्नुभएको हो। जसपा अध्यक्ष महन्त ठाकुर प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा खुलेका छन्। प्रधानमन्त्री ओलीले सोमबार संसदमा विश्वासको मत लिने बेला ठाकुर र उनी पक्षका सांसद तटस्थ बसेका थिए। आन्दोलनको क्रममा लागेकाहरूको मुद्दा फिर्ता, बन्दी रिहाई, नागरिकता संविधान संशोधन लगायतका सवालहरूमा प्रधानमन्त्री ओलीसँग वार्ता सकारात्मक रूपले अगाडि बढिरहेको भन्दै उनले नयाँ सरकार गठनमा सहभागी नहुने घोषणा गरेका छन्। वर्तमान राजनीतिक परिस्थितिमा सत्ता प्राप्तिभन्दा एजेन्डा सम्बोधन नै जसपा नेपालको मूल ध्येय रहेको अवस्थामा मुद्दाबाट विचलित भई सरकार निर्माण गर्ने, सरकारमा सहभागी हुने वा कुनै पनि किसिमको वैकल्पिक सरकार गठनमा संलग्न हुने कार्य जसपा नेपालको उद्देश्य विपरीत हो। ठाकुरले सोमबार राति विज्ञप्ति मार्फत भनेका छन्, वैकल्पिक सरकार गठनको कार्यबाट झन अस्थिरता हुने तथा एजेन्डा सम्बोधनको कार्य अझै अनिश्चिततातर्फ धकेलिने र ठाकुरको बुझाइ छ। जसपाकै अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव भने ओली नेतृत्वको वर्तमान सरकारलाई विदा गरेर नयाँ सरकार गठनको प्रयासमा खुलेर लागेका छन्। भट्टराई यादव पक्षका सांसदहरूले प्रधानमन्त्री ओलीको विश्वासको मतको विपक्षमा मत दिएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीलाई संयुक्त रूपमा पत्र लेखेर संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन आग्रह गरेका थिए। राष्ट्रपति भण्डारीले पनि बहुमतको सरकार गठनका लागि वैशाख 30 गतेसम्मको समयसीमा दिएकी छन्। भारतीय जनता पार्टी भाजपाका नेता सुब्रायम स्वामीले नेपालमा भारतको रोजाइ केपी शर्मा ओली भएको बताएका छन्। नेपालमा नयाँ सरकार गठनका लागि प्रयास भइरहेका बेला भाजपा नेताले यस्तो बताएका हुन्। पूर्व मन्त्री समेत रहेका स्वामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएमा चीनले जित्ने दाबी समेत गरेका छन्। उनले ट्विट गर्दै भनेका छन्, नेपालबारे मेरो जानकारीमा भएसम्म ओली भारतको रोजाइ थिए, प्रचण्ड प्रधानमन्त्री भएमा चीनले जित्नेछ। सर्वोच्च अदालतले अक्सिजन र अस्पतालको सहज व्यवस्थापन गर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश बमकुमार श्रेष्ठको इजलासले कोरोना सङ्क्रमित दैनिक रूपमा वृद्धि हुँदै गएकाले उपचारका लागि अस्पताल र अक्सिजनको कमीका कारण दैनिक रूपमा नागरिकको ज्यान गुमाएको भन्दै सरकारका नाममा उक्त आदेश जारी गरेको हो। त्यस्तै सर्वोच्चको आदेशमा निवेदकद्वारा माग गरिरहेको विषय मानिसको जीवनसँग तत्काल प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले आवश्यक औषधि र अक्सिजनको आपूर्ति समस्या समाधान गर्न भनेको छ। आदेशमा भनिएको छ, सङ्क्रमित व्यक्तिहरूको दिनदिनै बढ्दै गइरहेको सङ्ख्याहरूलाई मध्यनजर गर्दै उपचारमा कसैले विमुख नहुन नपरोस् भन्नका लागि थप साधनयुक्त अस्पताल सञ्चालन गराउनेतर्फ आवश्यक पहल गर्नु भन्ने सर्वोच्चको आदेश छ। यसका साथै अक्सिजनको सहज आपूर्ति तत्काल गर्न र नागरिकको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने यी कुरालाई सम्बन्धित सरकारवालाको प्रतिनिधित्व हुने गरी एउटा कार्य समितिको निर्माण गरी समस्याको समाधान प्रभावकारी रूपमा गराउन पनि आदेश भनिएको छ। त्यस्तै देशका अस्पताल र अक्सिजन आवश्यक बारेमा 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि सरकारलाई आदेश दिएको छ।
नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना सङ्क्रमितहरू तीव्र रूपमा बढिरहेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा 9,483 जना नयाँ कोरोना सङ्क्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या कल्याण मन्त्रालय अनुसार मुलुकभर 21,316 जनाको PCR एन्टिजेन परीक्षण र 9,483 जनाको कोरोना सङ्क्रमण पुष्टि भएको हो। 20,596 जनाको RT-PCR परीक्षण र 720 जनाको एन्टिजेन परीक्षण गर्दा 9,483 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 9,483 जना नयाँ सङ्क्रमित थपिएसँगै कुल सङ्क्रमितको सङ्ख्या 4,13,111 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,225 सङ्क्रमित निको भए भने 225 जनाको मृत्यु भएको छ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 5,225 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरमा 5,225 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल सङ्ख्या 3,12,019 पुगेको छ। यसै गरी क्वारेन्टाइनमा रहनेको सङ्ख्या 484 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 21,316 जनाको PCR एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 16,72,726 जनाको PCR एन्टिजेन परीक्षण भएको छ। यसै गरी पछिल्लो 24 घण्टामा थप 225 सङ्क्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 4,084 पुगेको छ। नेपालमा अन्तर्राष्ट्रिय हवाई उडानमाथिको प्रतिबन्ध 17 जेठ 31 मे 2021 सम्म लम्बिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मङ्गलबार सबै वायुसेवा कम्पनीलाई यस्तो जानकारी गराएको हो। यसबीचमा भारतसँग सातामा 2 उडान भने निरन्तर रहनेछ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न यसअघि सरकारले वैशाख मासान्तरसम्म सेड्युल उडानमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सो प्रतिबन्ध लम्ब्याएर सरकारले 17 जेठ पुर्याएको हो। यसबीचमा एयरलाइन्सहरूले मेडिकल उडान, चार्टर र कार्गो उडानको अनुमति भने पाउने भएका छन्। अन्तर्राष्ट्रिय उडान लम्बिएपछि वैदेशिक रोजगारीमा जाने र त्यहाँबाट फर्कने नेपाली प्रत्यक्ष प्रभावित हुने छन्। नेपालमा पर्वतारोहीको सिलसिलामा रहेका विदेशी पर्यटकको समेत यात्रा प्रभावित हुने भएको छ। काठमाडौँको निषेधाज्ञा जेठ 13 सम्म लम्बिएको छ। चीनले अनुदानमा दिएको 20,000 अक्सिजन सिलिन्डरमध्ये 400 अक्सिजन सिलिन्डर नेपाल ल्याएको छ। मङ्गलबार चीनको राजधानी बेइजिङबाट नेपाल एयरलाइन्सको जहाजले 400 सिलिन्डर अक्सिजन बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। जहाजले 400 सिलिन्डर, 160 वटा अक्सिजन कन्सन्ट्रेटर, 10 थान भेन्टिलेटर गरी करिब 30 टन सामान बोकेर काठमाडौँ ल्याएको छ। साथै थप सामान लिन नेपाल एयरलाइन्सको जहाज जाने पनि बताइएको छ। सगरमाथामा आधार शिविरबाट फर्किएका थप 4 जनामा कोरोना सङ्क्रमित पुष्टि भएको छ। पासाङ लेहामु निकी अस्पतालमा गरिएको एन्टिजेन परीक्षणमा 3मा कोरोना सङ्क्रमण पुष्टि भएको खुम्बु पासाङ लहामु गाउँपालिका स्वास्थ्य शाखा संयोजक आर्थिमाया तामाङले जानकारी दिइन्। सगरमाथा आधार शिविरमा पुगेका उनीहरू शङ्कास्पद लक्षण देखिएपछि आइतबार लुम्का झरेका थिए। आज एन्टिजेन परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको गाउँपालिकाले जनाएको छ। सलुखुम्बु ठेगाना भएका उनीहरू पर्यटकको सहयोगीका रूपमा सगरमाथा क्षेत्र गएको पाइएको छ। यससँगै सगरमाथा आधार शिविरबाट फर्किएका 20 जनामा सङ्क्रमण पुष्टि भएको छ। पर्यटन विभागका सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठका अनुसार सगरमाथा आरोहीमा भने कोरोनाको कुनै पनि प्रभाव परेको छैन। शिखरतर्फ जान तयारी अवस्थामा रहेका आरोही तथा उनीहरूका सहयोगीले स्वास्थ्यको मापदण्ड पालना गरेकाले पनि कोरोनाको कुनै प्रभाव नरहेको उनको भनाइ थियो।
मङ्गलबार अधिकांश कम्पनीहरूले सेयर मूल्य बढाउँदा सेयर बजार हरियाली देखिएको छ। नेप्से परिसूचक 27.47 अङ्कले बढेर 2673.31 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 3.12 अङ्कले बढेको छ। कारोबार रकम पनि करिब 6 अरब रुपियाँ पुगेको छ। दिनभर भएका 62,659 कारोबारबाट 220 कम्पनीका 1 करोड 8 लाख किता भन्दा धेरै सेयर किनबेच भएका छन्, जस अनुसार कारोबार रकम 5 अरब 81 करोड 6 लाख 73 हजार रुपियाँ पुगेको छ। नेप्सेमा कारोबार हुने सबै समूहका सब इन्डेक्सहरू बढेर हरियो देखिएका छन्। सबैभन्दा धेरै व्यापार समूहको इन्डेक्स 5.79% बढेको छ भने उत्पादनमूलक समूहको सब इन्डेक्स 2% भन्दा पनि धेरैले बढेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले अब काठमाडौँ उपत्यकामा 25% मात्रै शाखा कार्यालय खुल्ला गर्न पाउने भएका छन्। ब्याङ्किङ कारोबारलाई सकेसम्म विद्युतीय माध्यमबाट सञ्चालन गर्नुपर्ने छ। यस्तै ब्याङ्क तथा वित्तीय संस्थाका केन्द्रीय कार्यालयले 20% मात्रै जनशक्ति प्रयोग गरी कार्य सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाउनु पर्ने छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको समय थप भएसँगै आज काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकपछि आज जारी गरिएको आदेशमा कम जनशक्तिमा ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्नुपर्ने उल्लेख छ। आदेशअनुसार सो सम्बन्धी विवरण नेपाल राष्ट्र ब्याङ्क र जिल्ला प्रशासन कार्यालयलाई दिनुपर्ने छ। काठमाडौँका जिल्ला प्रमुख कालीप्रसाद पराजुलीका अनुसार कोरोनाको जोखिम कम गर्नका लागि कम शाखा तथा जनशक्तिका ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्न आग्रह गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाका सवारी साधन सञ्चालनका हकमा सीमित सवारी पास जारी गरी सोको विवरण केन्द्रीय ब्याङ्क तथा जिल्ला प्रशासन अधिकारीलाई दिनुपर्ने छ। केन्द्रीय ब्याङ्कले यसअघि नै न्यून जनशक्ति प्रयोग गरी ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्न निर्देश दिइसकेको छ। धनगढी नेपाल सुपर लिग NSLको फाइनलमा प्रवेश गरेको छ। मङ्गलबार भएको पहिलो प्लेअफमा काठमाडौँ रेन्जर्सलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै धनगढी फाइनलमा पुगेको हो। त्रिपुरेश्वर दशरथ रङशालामा धनगढीलाई जित दिलाउन पूजन उपरकोटी र विशाल राईले 1-1 गोल गरे। काठमाडौँका तेज तामाङले 1 गोल फर्काए। खेलको निर्धारित 90 मिनटको समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयमा मार्की खेलाडी विशाल चम्किएपछि धनगढी फाइनलमा पुगेको हो। धनगढीसँग पराजित काठमाडौँले अब फाइनलमा प्रवेशको लागि इलिमिनेटर खेल खेल्नेछ। इलिमिनेटरमा काठमाडौँले ललितपुर सिटी र बुटोल लुम्बिनी FC बीचको विजेतासँग खेल्नेछ। रुसको काजन सहरमा रहेको एक विद्यालयमा मङ्गलबार अन्धाधुन गोली चल्दा कम्तीमा 8 जनाको मृत्यु भएको छ। घटनामा परि अन्य 21 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। मृत्यु हुने मध्ये 7 जना बालबालिका र 1 जना शिक्षक रहेको क्षेत्रीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइते मध्ये 18 जना बालबालिका रहेको बताइएको छ, जसमध्ये 6 जनाको आइसियुमा उपचार भइरहेको छ। घटनामा संलग्न भएको आरोपमा एक 19 वर्षीय किशोरलाई पक्राउ गरिएको समाचारमा जनाइएको छ। आक्रमणमा कति जनाको संलग्नता रहेको थियो भन्ने बारे भने अहिलेसम्म खुलेको छैन। घटनाका विषयमा रुसी प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। उक्त घटनापछि प्रतिक्रिया दिँदै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी दिनमा बन्दुक नियन्त्रण गर्नका लागि कानुन परिवर्तन गरिने बताएका छन्। आजलाई समाचार यति नै। ताजा समाचारको साथ फेरि भेटौँला एनिवे न्युज।